नमस्कार भाइ बहिनीहरू। बाल विकास गृहमा पढ्दै गर्नुभएका यहाँ भाइहरू कति कक्षामा? नौमा होइन, 9 कक्षामा अध्ययनरत यी विद्यार्थीहरू यो विभिन्न अब यो नेपाली कच्चा पराठाबाट बनेका झोलाहरू, क्यापहरू, ट्राउजर, सर्टहरूको चाहिँ बिक्रीमा हुनुहुन्छ। जस्तै यो भनिदिनु होला, यो केबाट बनेको? हजुर, यो पनि गाजकै हो। अनि यो आफ्नै देशको उत्पादन भएको मेरो नेपालीमा। अनि यो केबाट बनेको? हामीले फोहोरलाई चाहिँ जताततै नफाल्ने कार्यक्रमहरू पनि हरेक स्कुलमा गर्दै पनि आइरहेको छ। यो पनि गाजै हो। अनि यो पनि गाजै हो। यो जम्मै गाजकै हो। अनि केराकोबाट पनि बोराको जुटबाट बनेको भन्ने कुरो छ। यो जम्मै गाजको। गाजको कुन पातबाट बन्छ कि के गाजैबाट बन्छ? पातबाट हो। यो पनि गाजाबाट होइन? यो पनि गाजाबाट, यो पनि गाजाबाट जम्मै। यो मास्क पनि गाजाबाट। यो पनि होइन भन्दाखेरि यो मास्क पनि यो पनि गाजाबाट। ल हेर्नु त, यो पनि गाजाबाट, यो पनि गाजाबाट, यो मोजाहरू पनि गाजाबाट भन्दाखेरि यो जम्मै चाहिँ विभिन्न भेराइटी जम्मै गाजाबाट। यो कलरिङ पनि पछि कलरिङ गरेको। यो जुत्ता पनि गाजाबाट। धन्यवाद राजु कटवालज्यू। दृढ इच्छाशक्ति भयो भने यो पनि गाजाबाट। अनि यो प्राइसहरू कति पर्छ? यो प्राइस चाहिँ हामीलाई थाहा छैन। प्राइस थाहा छैन। अनि यो चाहिँ कहाँ कुन ठाउँमा बन्छ? मसला थाहा छ, हामी चाहिँ यस्तो अनि भाइहरू यसमा इङ्गेज छ कि छैन है अहिले? यो खालि डिस्प्ले गर्नुको लागि।